अगड़ी पड़ी आई था अगड़ी पड़ो भाई फेसबुक लाइव कर दी नो क्वेश्चन आंसर मत रे मैं आज क्वेश्चन आंसर कराऊं दे छु ला ला ल साथीहरू है त ल अब स्थानीय पाठ्यक्रम सम्बन्धमा तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस्। स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु, स्थानीय ज्ञान सिपको उजागर गर्नु, प्रतिबद्धता कमी र केन्द्रमुखी प्रवृत्ति, स्थानीय संस्थागत संवेदन क्षमताको अभाव सबै भनाइ आवश्यकतासँग सम्बन्धित छन्। आइआई र आइआई आवश्यकता आइआई र आइआई आवश्यकता हुन्, आइआई र आइबी समस्यासँग सम्बन्धित छन्। ल भन्नुहोस् स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु, स्थानीय ज्ञान सिपको उजागर गर्नु, प्रतिबद्धताको कमी र केन्द्रमुखी प्रवृत्ति, स्थानीय संस्थागत संवेदन क्षमताको अभाव। ल स्थानीय पाठ्यक्रमको सम्बन्धमा आई र आइआई चाहिने आवश्यकता हुन्, आइभी र थडाइ चाहिने समस्यासँग सम्बन्धित हुन् है। स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु यो आवश्यकता हो, स्थानीय ज्ञान सिपको उजागर गर्नु यो पनि आवश्यकता हो, स्थानीय संस्थागत र संवेदन क्षमताको अभाव यो समस्या हो, सब हो समस्या, स्थानीय संस्थागत सम्बन्ध यो समस्या हो, प्रतिबद्धताको कमी र केन्द्रमुखी प्रवृत्ति यो पनि समस्या हो। त्यस कारणले आई र आइआई आवश्यकतासँग आई र आइआई आवश्यकतासँग थर्ड आई र आइबी समस्यासँग सम्बन्धित छन् है त। ल अगाडि बढेँ म वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचाअनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत शिक्षिकै क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचाअनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत शिक्षिकाई क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? सृजनात्मक सिप, संवेगात्मक सिप, सामाजिक सिप, नैतिक सिप। वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचाअनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाई क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? एउटा सृजनात्मक सिप, संवेगात्मक सिप, सामाजिक सिप र नैतिक सिप। भन्नुहोस् धेरैले मिलाउनु भएको छ। सामाजिक सिप गर्दैन, आधारभूत सिपमा के परिणेछन्, विषयगत सिपमा के परिणेछन्, हेर्नु त आधारभूत सिपमा के परिणेछन्, आधारभूत सिपमा शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा वातावरण सिप, सृजनात्मक सिप, यी आधारभूत सिपतिर रहेछन्। विषयगत सिपतिर भाषिक सिप, पूर्व गणितीय सिप, दृश्यात्मक कार्य तरिका र सृजनशीलता यो विषयगततिर, वरपरको वातावरण विषयगत, सामाजिक सिप विषयगत। हेर्नुहोस् है विषयगतमा के परिणेछ छन् त सुन्नुहोस् है, विषयगत सिपमा बाल शिक्षामा अथवा प्रारम्भिक बाल विकासमा विषयगत सिपमा के परिणेछ, भाषिक सिप, पूर्व गणितीय सिप, दृश्यात्मक कार्यतालिका र सृजनशीलता, वरपरको वातावरण कार्य तरिका नै हो यो, दृश्यात्मक कार्य तरिका र सृजनशीलता, वरपरको वातावरण, सामाजिक सिप, विषयगत सिप र आधारभूत सिप भित्र के परिणेछन्, शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा वातावरण सिप र सृजनात्मक सिप। हो सृजनशीलता भन्यो भने विषयगत सिपतिर, सृजनात्मक सिप भन्यो भने आधारभूत सिपतिर। सृजनशीलता भन्यो भने विषयगततिर गयो, सृजनात्मक सिप भन्ने बित्तिकै आधारभूत सिपतिर छ। यहाँ हेर्नुहोस् ल सुन्नुहोस् है, वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? आधारभूत सिकाइ क्षेत्रमा यो सामाजिक सिप परेन, फेरि सामाजिक सिप त विषयगततिर पर्यो, आधारभूति भयो विषयगति भयो। ल स्क्रिनसट गर्नु है, लेख्ने भन्दा नि स्क्रिनसट गर्नु, स्क्रिनसट
स्क्रिनसट गर्नु होला, स्क्रिनसट स्क्रिनसट गर्नु होला। पाठ्यक्रमको व्यापक अर्थ देखाएको मध्येको लोक धावन मार्ग वा दौडको मैदान विषयवस्तुको सूची पाठ्यांश सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यवहारिक ज्ञानको सङ्गठन पाठ्यक्रम। ल पाठ्यक्रमको व्यापक अर्थ यही हो, विषयवस्तुको सूची भन्यो भने यो सङ्कुचित अर्थ, पाठ्यांश भने पनि सङ्कुचित अर्थ, धावन मार्ग दौडको मैदान भनेको यो शाब्दिक अर्थ हो, यो शाब्दिक अर्थ हो, यो विस्तृत वृहत अर्थ भनेको सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यवहारिक ज्ञानको सङ्गठन यसले पाठ्यक्रम भनिन्छ। र यसको सही उत्तर हो घ, यसको सही उत्तर हो घ। ल यता हेर्नुहोस् है, अब शाब्दिक अर्थ दौडको मैदान, सङ्कुचित अर्थ विषय सूची विषयवस्तुको क्रम पाठ्यांश, व्यापक अर्थ सिकाइको योजना, बालकको सर्वाङ्गीण विकासको लागि व्यवहारिक ज्ञानको सङ्गठन, यो व्यापक अर्थ पाठ्यक्रमको, यो सङ्कुचित अर्थ, यो शाब्दिक अर्थ, यो क्लियर हेर्नुहोस् है। म अगाडि बढेँ, ल पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकास गर्दा अप्नाइने चरणको क्रम कुन हो? यो त सबैले सजिलै मिलाउनुहुन्छ होला, यो त कको कसले मिलाउनुहुन्छ र कको सबैले मिलाउनुहुन्छ। आज बिहान बिहानै पढेको विषयवस्तु, आज बिहानमा पढेको विषयवस्तु यही आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम मूल्याङ्कन र सुधार, यो क हो। पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकास गर्दा अप्नाइने चरणको क्रम, यो कको ठिक छ, यो सबैलाई थाहा छ, यो मैले बिहान नि पढाएँ, मैले धेरै भन्नै परेन। ल शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएको, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेका हुन्? शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेका हुन्? हिल्डा तावा, राशि पय 2028, रावट इलिज र क्रो एन्ड क्रो। यो उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम भनेको राशि पय हो, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। यो उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम भन्यो भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। ल अब यो सम्झन सहिलो छ यिनीहरूको, हिल्डा तावाले सिकाएको योजना, हिल्डा तावाले सिकाएको योजना भन्ने, सिकाएको योजना यसले उद्देश्य प्राप्तिको शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम रावट इलिजले दौडको मैदान भने धावन मार्ग, दौडको मैदान अथवा धावन मार्ग, धावन मार्ग अथवा उनले धावन मार्ग भने पाठ्यक्रमलाई, र क्रो एन्ड क्रोले विद्यालयभित्र र बाहिरका क्रियाकलाप, विद्यालयभित्र र बाहिरका क्रियाकलाप भनेर मैले भनिसकेँ। ल यो भइसक्यो है, धेरै पटक भइसक्यो। ल हिल्डा तावाका अनुसार पाठ्यक्रमका तत्त्व 5 छन् अनि चरणहरू कति छन्? हिल्डा तावाका अनुसार पाठ्यक्रमका तत्त्व 5 छन् अनि चरणहरू कति छन्? पाठ्यक्रम निर्माणका चरण, हिल्डा तावाका अनुसार पाठ्यक्रम निर्माणका चरण कति छन्? ल साथीहरू, पाठ्यक्रम हिल्डा तावाका अनुसार पाठ्यक्रम निर्माणका चरण कति छन्? ल ल ल हिल्डा तावाका अनुसार पाठ्यक्रम तत्त्व 5 छन्, चरणहरू कति छन्? चरणहरू 7 छन्, हेरी हेर्नुहोस् हेरी छ 7। परिचय सम्बन्धी विषयका तहगत सक्षमता, कक्षागत सिका उपलब्धि, विधा वा विषयवस्तुको क्षेत्र क्रम, विस्तृतिकरण, विषयगत एकीकरण वा पृथ्वीकरणको संरचना, सिकाइ सहजीकरण प्रक्रिया, मूल्याङ्कन प्रक्रिया, यसरी 7 छन्।
सातवटा छन्, एक दुई तिन चार पाँच छ सात, उनका हिल्ला तावाङका अनुसार पाठ्यक्रमका तत्त्व पाँचवटा, पाठ्यक्रम निर्माणको चरण सातवटा। ल हिल्ला तावाङका अनुसार पाठ्यक्रमका तत्त्व पाँचवटा, लक्ष्य र उद्देश्य, विषय सूची, स्रोत र सामग्री, क्रियाकलाप मूल्याङ्कन, र हिल्ला तावाङका अनुसार पाठ्यक्रमका निर्माणका चरणहरू सातवटा, परिचय, सन्धि विषय, तहगत सक्षमता, कक्षागत शिक्षा उपलब्धि, विधा वा विषयवस्तुको क्षेत्रक्रम, विषयगत एकीकरण वा पृथकीकरणको संरचना, सिकाइ, सहजीकरण प्रक्रिया, मूल्याङ्कन प्रक्रिया। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। यो त मैले धेरै पटक भनिसकेछु। नीतिगत निर्णय हुन्छ यो पहिलो, दोस्रो, तेस्रो, यो चौथो, पाँचौँमा पाठ्यक्रमको मूल्याङ्कन हुन्छ, मूल्याङ्कन र सुधार हो अन्तिमको। यो धेरै पटक भइसक्यो। स्थानीय पाठ्यक्रम त मैले भनिसकेँ, राष्ट्रिय पाठ्यक्रम निर्माणको चरणहरू के रहेछ? राष्ट्रिय पाठ्यक्रम निर्माणको चरण, आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, पाठ्यक्रम स्वीकृत कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार। राष्ट्रिय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम निर्माणको चरण, आवश्यकताको पहिचान, सक्षमता वा उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, कक्षागत सिकाइ उपलब्धि निर्धारण, शिक्षण विधि र प्रक्रिया निर्धारण, विद्यार्थी मूल्याङ्कन प्रक्रिया, समय निर्धारण। यसरी राष्ट्रिय पाठ्यक्रम निर्माणका चरणहरू पाँचवटा छन्, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू सातवटा छन्। ल कक्षा एक दिनको एकीकृत पाठ्यक्रममा अन्तर्विषय ढाँचामा समावेश नगरेको विषय कुन हो? सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक, नेपाली। कक्षा एक दिन एकीकृत पाठ्यक्रम अन्तर्विषय ढाँचामा समावेश नगरेको विषय कुन हो? सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा, आज बिहानै मात्रै पढेको, बिहान मात्रै पढेको क्वेसन हो यो। कक्षा एक दिनको एकीकृत पाठ्यक्रममा अन्तर्विषय ढाँचामा समावेश नगरेको विषय कुन हो? यी सबै समावेश गरेको छ, सृजनात्मक कलालाई पनि समावेश गरेको छ, नेपालीलाई होइन, हो नेपाली होइन। यो बिहान यो हेर यहीँ चाहिँ भनिसकेको छ, व्याख्या गरिसकेको छु, यो अन्तर्विषय ढाँचा यो, बहुविषय ढाँचा यो। ल शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? बहुपाठ्य पुस्तकको छनौट र प्रयोग, पाठको उद्देश्य, मूल्याङ्कन, शिक्षण क्रियाकलाप। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको मध्ये कुन हो? बहुपाठ्य पुस्तक छनौट र प्रयोग, पाठको उद्देश्य, मूल्याङ्कन, शिक्षण क्रियाकलाप। शिक्षक निर्देशकले निर्देशन नगर्ने विषयवस्तु तलको मध्ये कुन हो? बहु पाठ्य पुस्तकको छनौट र प्रयोगमा जोड दिन्न, यसले अरूमा जोड दिन्छ। ल विशिष्ट उद्देश्यका कार्यमा तलको गुण पर्दैन। विशिष्ट उद्देश्यको कार्यमा विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप, कला र धारणा विकास पर्दैन है। विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप, कला र धारणा विकास पर्दैन विशिष्ट उद्देश्यमा। ल विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप, कला र धारणा विकास गर्नु पर्दैन विशिष्ट उद्देश्यमा। अरू विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत छ, यो पर्छ। वैध उपलब्धिको लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मात्र यो पनि पर्छ। उपलब्धि मूल्याङ्कन निर्देशन यो पनि पर्छ। तर विशिष्ट उद्देश्यका कार्यमा विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप, कला र धारणा विकास गर्नु पर्दैन। पाठ्यक्रम विषयवस्तु छनौटका मापदण्डमा तलको कुन पर्दैन? विषयवस्तु वैध र महत्त्वपूर्ण हुनुपर्ने, विषयवस्तु सान्दर्भिक र उपयोगी हुनुपर्ने, विषयवस्तु अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने, विषयवस्तु रुचिकर, क्षमतामा आधारित र प्रजातान्त्रिक मूल्य अनुरूप हुनुपर्ने। पाठ्यक्रम विषयवस्तु छनौटका मापदण्डमा तलको कुन पर्दैन? विषयवस्तु वैध र महत्त्वपूर्ण हुनुपर्ने, विषयवस्तु सान्दर्भिक र उपयोग हुनुपर्ने, विषयवस्तु रुचिकर, क्षमता आधारित र प्रजातान्त्रिक मूल्य मान्यता हुनुपर्ने, विषयवस्तु अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने होइन। पहिला आफ्नो देशको, आफ्नो समाजको, आफ्नो समकालीन यहाँको समाजको इच्छा, चाहना, आवश्यकता त्यसलाई हेर्नुपर्छ। विषयवस्तु अन्तर्राष्ट्रिय स्तरको होइन,
विद्यार्थीको यहाँको आवश्यकता यहाँको चाहेको विषयवस्तु यो सबै कुरा तर अन्तर्राष्ट्रिय स्तरले एउटा अन्तर्राष्ट्रिय स्तरमा एक देशले अर्को देशलाई सम्मान गर्ने हुनुपर्छ एक देशले अर्को देशलाई गाली गलौज गर्ने किसिमको पाठ्यक्रम हुनु हुँदैन त्यो त हामीले बुझेकै हो तर अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने छैन वैध हुनुपर्छ उपयोगी हुनुपर्छ महत्त्वपूर्ण हुनुपर्छ रुचिकरमा आधारित हुनुपर्छ समकालीन समाजको आवश्यकतामा आधारित हुनुपर्छ पाठ्यक्रम अन्तर्राष्ट्रिय स्तरको होइन पाठ्यक्रमको सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन पाठ्यक्रमको सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन सिकाइ अनुभवलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्छ विद्यार्थीले सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्छ प्रत्येक क्रियाकलापबाट विद्यार्थीलाई सन्तुष्टि हुनुपर्छ लम्बिए भन्दा क्षितिज सञ्चालनको आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्दछ यस्ता प्रश्नहरू इक्जाममा आउने गर्छन् अलिकति तार्किक किसिमका प्रश्न हुन आउने हेर्नुहोस् हो पाठ्यक्रमको सिकाइ प्रत्येक क्रियाकलाप विद्यार्थी यो लम्बिए भन्दा क्षितिज सञ्चालनको होइन विषयवस्तु अनुसार कुनैलाई लम्बिए कुनैलाई क्षितिजीय गर्नुपर्छ लम्बिए भन्दा क्षितिजीय गर भन्दैन विषयवस्तुको प्रकृति अनुसार कहिले लम्बिए विधि कहिले क्षितिजीय विधि हुनसक्छ हो यो गलत छ लम्बिए भन्दा क्षितिजीय सञ्चालनको आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ होइन विषयवस्तुको प्रकृति अनुसार सिकाइ अनुभवको छनौट गर्नुपर्छ ल यो गलत छ यो गलत छ विषयवस्तुको प्रकृति अनुसारको सिकाइ अनुभवको छनौट गर्नुपर्छ क्या लम्बिए गर्ने कि समतलीय गर्ने कि अनि विषयवस्तुको प्रकृति अनुसार हुनुपर्छ लम्बिए भन्दा क्षितिजीय क्षितिजीय भन्दा लम्बिए हुँदैन नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माणमा देखिएको प्रमुख समस्या कुन हो प्रमुख समस्या कुन हो प्रमुख समस्या कुन हो प्रमुख समस्या अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पाठ्यक्रम निर्माण नहुनु बदलिने परिस्थिति अनुसार नवीनतम प्रविधिको प्रयोगलाई प्राथमिकतामा नराख्नु पाठ्यक्रम निर्माणमा संलग्न विज्ञात र स्थलगत अध्ययन र वस्तु स्थितिको गहन तथा यथार्थ विश्लेषण नगर्नु पाठ्यक्रम निर्माणमा विज्ञको अभाव ल नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माणमा देखिएको प्रमुख समस्या कुन हो पाठ्यक्रम निर्माणमा संलग्न विज्ञद्वारा स्थलगत अध्ययन र वस्तु स्थितिको गहन तथा यथार्थ विश्लेषण नगर्नु यो समस्या समस्या यो समस्या है पाठ्यक्रम निर्माणमा संलग्न विज्ञद्वारा स्थलगत अध्ययन र वस्तु स्थितिको गहन तथा यथार्थ विश्लेषण नगर्नु यो देखिएको समस्या हो पाठ्यक्रमको तत्त्वहरूमा विद्यार्थीको समूह विभाजन र सहकार्यपूर्ण सिकाइमा सिकारीलाई उत्प्रेरित गर्नु कुनसँग सम्बन्धित छ पाठ्यक्रमको तत्त्वहरूमध्ये विद्यार्थीको समूह विभाजन र सहकार्यपूर्ण सिकाइमा सिकारीलाई उत्प्रेरित गर्नु कुनसँग सम्बन्धित छ उद्देश्यसँग विषयवस्तुसँग शिक्षण अनुभवसँग मूल्याङ्कनसँग ल भन्नुहोस् कुनसँग सम्बन्धित छ ल यो शिक्षण अनुभवसँग सम्बन्धित छ विद्यार्थीको समूह विभाजन गर्ने शिक्षण अनुभवसँग सम्बन्धित छ आजको अन्तिम नेपालमा पाठ्यक्रम चरणमध्ये शिक्षकलाई पाठ्यक्रम निर्माणमा संलग्न गराउने चरण कुन हो नेपालमा पाठ्यक्रम निर्माण चरणहरूमध्ये शिक्षकलाई पाठ्यक्रम निर्माणमा संलग्न गराउने चरण कुन हो ल नेपालमा पाठ्यक्रम चरणहरूमध्ये शिक्षकलाई पाठ्यक्रम निर्माणमा संलग्न गराउने चरण यो पाठ्यक्रम विकासमा हो हो कार्यदल गठन नि त्यसैमा हुन्छ विषयगत समिति नि त्यसै हुन्छ शिक्षकको संलग्नता पनि यही पाठ्यक्रम विकासमै हुन्छ ल अब आज रेस्ट गर्नुहोस् भोलि बिहान म राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढाउँछु भोलि बिहान भोलिबाट त जिकेका टिचरहरू नै आउनु होला अलि धोका दिइरहनु भएको जिकेका टिचरले एक दुई दिन भयो भोलिबाट आउनुहुन्छ नियमित ल जिकेका टिचरहरू अलि एब्सेन्ट हुनुभएको छ व्यक्तिगत केही समस्या परेर होला भोलिबाट आउनुहुन्छ जिकेका टिचरहरू ल अब अलिकति धेरै प्रेसर नलिकन पढ्नु है प्रेसर नलिकन पढ्नु है धेरै
धेरै प्रेसर मित्र सरले बोलाउँदैछु, मित्र सर आउँदै हुनुहुन्छ। धेरै प्रेसर नलिकन अलि अलि तपाईँको धेरै प्रेसर होइन, धारणा निर्माण गर्ने सरल सरल तरिकाले प्रेसर नलिकन नातिकन नडराइकन स्वाभाविक रूपले नेचरल रूपले पढ्नुहोस् है तपाईँहरू, स्वाभाविक रूपले नेचरल रूपले पढ्नुहोस्। त्यति धेरै प्रेसर नलिनुहोस् है, प्रेसर धेरै नलिनुहोस्। इक्जाम आइसके नि, इक्जाम आइसके पनि त्यति धेरै प्रेसर लिनु, एकदम स्वाभाविक रूपले पढ्नुपर्छ इक्जाममा, उत्पातै प्रेसर दिने होइन। धन्यवाद, शुभरात्रि। ल आजलाई यति नै गरौँ, सबैजनालाई धन्यवाद, अन्तिमसम्म बसिदिनु भयो। अब भोलि बिहान भेट्ने बाचासहित अब हामी बिदा हुन्छौँ। हजुरहरूको के छ भने भन्नुहोस्, नत्र हामी क्लास लिभ गर्छौँ। फेसबुक लाइभ हेर्नुभएको साथीहरू पनि हाम्रो क्लासहरू